नेपाली सर्वोच्च अदालतले संसदले पास गरेको विनियोजन विधेयक मा मिलेको छैन। यो संसदीय क्षेत्र पूर्वाधार विकास कोषको रकम लाई कार्यान्वयन नगर्ने भनेर जुन आदेश दिएको छ, हाम्रो संविधान हाम्रो अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको शक्ति पृथकीकरणको सिद्धान्तमा उभिएको व्यवस्था, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तमा उभिएको हो। सर्वोच्च अदालतले जुन आदेश गरेको छ यो आधारभूत रूपले लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तका विपरीत छ। किन त भन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राज्यका तिनवटा अङ्ग हुन्छन्। तिनवटा अङ्गले आफ्नो सीमारेखाभित्र बसेर काम गर्नुपर्छ। ती सीमारेखाको उल्लङ्घन गरेर अर्काको सीमाभित्र प्रवेश गर्ने भनेको त्यसले शक्ति सन्तुलनलाई बिगार्छ, पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्छ र त्यसले प्रकारान्तरले लोकतन्त्र कमजोर हुन्छ। सर्वोच्च अदालतले नै मलाई वरिष्ठ अधिवक्ताको उपाधि पनि दिएको छ। म अदालतलाई सबैभन्दा ज्यादा सम्मान गर्छु, अदालतका प्रति मेरो सबैभन्दा ठुलो विश्वास छ। तर यो कुनै एउटा मुद्दा विशेषको कुरा मैले गरिराखेको छैन, मैले सिद्धान्तको कुरा गरिराखेको छु। सिद्धान्त त यो बिल्कुल मिल्दैन र यसले प्रकारान्तरले संसदीय व्यवस्थालाई कमजोर गर्छ। कुरो 5 करोडको होइन, त्यो जुन आदेश गरिएको छ नि त्यो आदेश कुरै नबुझिकन गरिएको आदेश। किन त भन्दा सांसदले हो र त्यो कार्यान्वयन गर्ने, कार्यान्वयन गर्ने त कार्यपालिकाले हो नि। सांसदले त मेरो क्षेत्रमा विकासको यो काम गरिदिनुहोस् भनेर अनुरोध गर्ने हो, त्यसको कार्यान्वयन गर्ने कार्यपालिकाले हो, प्रदेश सरकारले हो, कुनै सङ्घको सरकारले हुनसक्छ। त्यस कारण त्यसमा कसरी लेखिया छ भने मानौँ कि कार्यपालिकाले नै चाहिँ त के अरे संसदले नै त्यसको कार्यान्वयन गर्छ भने चाहिँ लेखिया छ, त्यो बेठिक कुरा हो। अर्को कुरो ट्याक्स लगाउने, आफूसँग भएको स्रोत साधनको विनियोजन गर्ने, वितरण गर्ने, कानुन बनाउने यो संसदको एकाधिकार हो। यो एकाधिकारका माथि आक्रमण गर्ने भनेको संसदका माथिको आक्रमण हो। त्यसो भएको हुनाले सिद्धान्त त यो बिल्कुलै मिलेको छैन। यो ढङ्गले एकअर्काका अधिकार क्षेत्रमा प्रवेश गर्ने हो, एकअर्काका अधिकार क्षेत्रलाई कमजोर गर्ने काम गर्ने हो भने यसले प्रकारान्तरले संसदीय व्यवस्था कमजोर गर्छ, यो संविधानलाई कमजोर गर्छ। ठिक शब्द प्रयोग गर्नुभयो, यो ज्युडिसियल एक्टिभिजम हो, यो न्यायिक क्रियाशीलता हो र न्यायिक क्रियाशीलताले धेरै मुलुकहरूमा लोकतन्त्रलाई समाप्त गरेको छ। संसदले कानुन बनाइसकेपछि त्यो कानुन कहाँनिर संविधानसँग बाजियो देखाउनु पऱ्यो नि त, यहाँनिर संविधान